हामीले निर्वाचन पर्यवेक्षक भन्दा बित्तिकै म गैस समाजको उपाध्यक्ष र हामीले 101 जना स्वयंसेवकहरूलाई एप्रुभल लियो त्यसमध्ये लगभग लगभग 82-83 जना मात्रै एप्रुभल गर्न पाउनुभयो किनभने यसपालिको अलिकति डकुमेन्टहरू साइन गरेर पठाउनु पर्ने होइन विविध अनि जस्तो तपाईँको चाहिँ आइए पासको सर्टिफिकेटै पठाउनु पर्ने त्यो कारणहरूले गर्दाखेरि चाहिँ 20-21 जनाले चाहिँ सहभागी हुन पाउनु भएन सुरुकै अवस्थामा यद्यपि हामीले त्यसभरि सातवटै प्रदेशमा चाहिँ एकदेखि लिएर 26 जनासम्मको सङ्ख्यात्मक हिसाबले चाहिँ मोबिलाइज गर्यो पर्यवेक्षकहरूलाई र म ललितपुर जिल्लामा आफै पनि सहभागी भएँ सहभागी हुँदाखेरि त्यो दिनको मात्रै भन्दा हामीले आजसम्म जे 10 गतेसम्ममा चाहिँ हाम्रो यसको आइडी कार्डको पनि डेडलाइन छ होइन हामीले आजसम्म पनि मोनिटरिङ गरिरहेको छौँ त्यो पनि हामीले पर्यवेक्षकको कुरा गर्दाखेरि चाहिँ प्री इलेक्सनको कुरा ड्युरिङ इलेक्सनको कुरा र पोस्ट इलेक्सनको कुरा दुइटै तिनवटै चरणमा चाहिँ मोनिटरिङ गर्नुपर्ने हुन्छ होइन त्यसमा अब अहिलेको इलेक्सन चाहिँ जस्तो यो संघीयतामा गइसके पछाडि दोस्रो पटकको स्थानीय तहको निर्वाचन भएको भएर उत्साहजनक रूपमा सहभागिता भयो 64% नागरिकहरूले चाहिँ मतदानमा भाग लिनुभयो त्यसमा पनि एकैचोटि स्थानीय निर्वाचन आयोगलाई पनि धन्यवाद भन्नुपर्छ योभन्दा अगाडि चाहिँ 14 मे र जुन 2017 दुईचोटि गरेर स्थानीय तहको निर्वाचन गरेको यसमा एकैचोटि गऱ्यो त्यो पनि एउटा क्षमता को हिसाबले निर्वाचन आयोगले पनि राम्रो गर्यो भन्ने हुन्छ अलिकति प्री इलेक्सनको कुरा गर्दाखेरि चाहिँ मैले हामीले पोलिसी इम्प्लिमेन्टेसनहरू भयो कि भएन होइन निर्वाचन आयोगले बनाएका आचार संहिताहरू चाहिँ कार्यान्वयन भयो कि भएन होइन राजनीतिक दलहरूले माने कि मानेनन् त्यसै गरी त्यहाँ अब प्रचार प्रसारको शैली कस्तो रह्यो किनभने जिल्ला समन्वय समितिको एउटा सदस्य इलेक्टेड हुनको लागि 25,000 खर्च गर्न सक्छ र महानगरपालिकाको मेयर इलेक्टेड हुनको लागि प्रचार प्रसारमा 7,50,000 खर्च गर्न सक्छ भने त्यो जुन लिमिटेसन तोकेको छ निर्वाचन आयोगले त्यसमै अधीनमा रहेर भयो कि होइन हाइफाई कस्तो टाइपको भएको छ प्रचार प्रसार गर्ने शैलीहरू प्रयोग गर्ने मेटेरियलहरू के कस्ता छन् भन्ने कुरा पनि हामीले मोनिटरिङ गऱ्यौँ त्योभन्दा बाहेक चाहिँ निर्वाचन आयोगले बनाएका आचार संहितामा जस्तो महिलाको दुइटा दलले यदि गठबन्धन गर्दै हुनुहुन्छ भने दुइटा दलले सहभागिता दिन भनौँ न एउटा राजनीतिक दलले एउटामा मात्रै उम्मेदवार दिँदाखेरि महिलालाई प्राथमिकता दिनुपर्छ भन्ने खालका जुन कुरा थिए महिलालाई नै हुनुपर्छ भन्ने कुरा चाहिँ रियल ग्याप हुने कुराहरू प्राथमिकतामा हुनुपर्छ भन्ने कुरा यस्तो यस्तो कुरा पनि हामीले मोनिटरिङ गऱ्यौँ त्यो बाहेक चाहिँ जस्तो अब मतदाता शिक्षा के कस्तो पुगिरहेको छ हामीले पनि मतदाता शिक्षालाई जस्तो विभिन्न पाम्पलेटहरूमा मार्फत दिने कुराहरू गऱ्यो होइन अनि अर्को चाहिँ प्री इलेक्सनमा चाहिँ मतपत्र तयारीको कुरा तयारी कस्तो भयो जस्तो म यही ललितपुरमा चाहिँ एउटा बुथमा जस्तो यहाँनिर एउटा बुथमा जाँदाखेरि नाम लिँदा पनि हुन्छ तर यो माथि नकिपोटको बुथमा जाँदाखेरि चाहिँ जस्तो अब कतिपय नयाँ मतदाताहरूले चाहिँ एकदमै 10% मात्रै मतपत्र लिन आउनुभएको उहाँहरूले पनि एक लाइन बसेर दिनुपर्ने रहेछ यस्तो धेरै लाइन होइन रसीहरू बाँधेको रहेछ भन्ने खालको अलिकति उत्साह नयाँ उसमा चाहिँ कम देखिएको हो कि भन्ने खालको कुराहरू पनि छ र ड्युरिङ इलेक्सनको कुरा थियो भने ड्युरिङ इलेक्सनको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो मुख्य भूमिका भनेको मतदान स्थलको बारेमा जानकारी लिने त्यसको व्यवस्थापनको बारेमा जानकारी लिने होइन अनि मतदान केन्द्रमा विशेषतः अशक्त पाङ्गता भएका व्यक्तिहरू सुत्केरी गर्भवती महिला ज्येष्ठ नागरिक लगायतलाई छुट्टै लाइनको व्यवस्था गराएको छ कि छैन भनेर हेर्ने होइन मानव अधिकार मैत्री छ कि छैन सबैले आफ्नो मत सजिलोसँग प्राप्त मतदान गर्न पाए कि पाएन भनेर विशेषतः हामीले हेर्ने भनेको त्यो नै हो त्यो दिनको लागि र म कटेको ठाउँमा गोदावरी गाविस भवनमा चाहिँ त्यो राम्रो थियो पर्यवेक्षक र पत्रकारहरूलाई छुट्टै लाइनको पनि व्यवस्था गरेको स्थानीय तोकिएको थियो होइन मतदान चाहिँ अलिकति ढिला अरू केन्द्रमा जस्तै मतदान चाहिँ अलिकति ढिला 7:15 सुरु भएको पाइयो भने बेलुका अझ बढी बेलुकाभन्दा बिहानकै उपस्थिति एकदमै बढी थियो मतदाताहरूको दिउँसो अलिक कम थियो त्यसमा पनि बिहान चाहिँ बढी पुरुष सहभागी हुनुहुन्थ्यो भने महिलाहरू चाहिँ दिउँसो सहभागी हुनुहुन्थ्यो बेलुका चाहिँ ठिकै थियो सहभागिता बाक्लो थियो भन्ने कुराहरू हो होइन अनि अलिकति भित्रको हेर्दाखेरि चाहिँ वर्णानुक्रम अनुसारको क्रम सङ्ख्या चाहिँ राखिएको पछाडि
स्थानीय निर्वाचन पहिलो दोस्रो अनि त्यसपछि सत्रको स्थानीय तह सदस्य निर्वाचन हैन संघीय र प्रदेश सदस्य निर्वाचनमा सहभागी भइसकेको भएर हामीले कतिपय ठाउँमा दुईटा तीनटा जिल्ला पनि राख्यो कतिपय बेलामा एउटा जिल्लामा पनि क्रस रनिङ हुन्थ्यो कि एउटा जिल्लाको पनि यो पालिकाभित्र के छ हैन त्यो पालिकाको त्यो वडामा कस्तो थियो भनेर कम्पेरिजन गर्न सकिन्थ्यो भने यसपालिको मोनिटरिङमा चाहिँ एउटा मात्र बुथमा स्पेसलाइज गरेको भएर चाहिँ हामीले अर्को बुथमा के थियो हामीले यो राम्रो भयो कि भएन भन्ने कम्पेरिजन चाहिँ गर्न पाइएन यद्यपि मिडियामा आएको अनुसार चाहिँ केही जिल्लाहरूमा अपाङ्गता मैत्री भएन ज्येष्ठ नागरिक मैत्री भएन भने जति मिडियामा आएको थियो त्यो त्यो हकमा चाहिँ गोदावरीमा चाहिँ राष्ट्र भवन केन्द्रमा चाहिँ राम्रो थियो भनेर भन्छु होइन अनि अर्को चाहिँ जस्तो अब अलिकति मतदानमा सहभागिताको कुरा चाहिँ राम्रो थियो यद्यपि ढिलो चाहिँ किनभने भयो भन्दाखेरि हाम्रो मतपत्रको कुरा गर्दाखेरि गोदावरीमा 13 स्वतन्त्रहरू स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्थ्यो होइन त राम्रो पक्ष रिजल्ट आइसकेपछि थाहा हुँदै राम्रो पक्ष हुनुहुन्थ्यो उहाँ सबै धेरै जस्तो युवा हुनुहुन्थ्यो उहाँहरूको एज चाहिँ 26 वर्षदेखि 43 वर्षसम्मको थियो यसले हेर्दाखेरि अलिकति डेमोक्रेसीमा चाहिँ अथवा लोकतन्त्रमा अथवा चाहिँ युवाहरूको सहभागिता चाहिँ राजनीतिमा चाहिँ अलिकति राम्रो देखिया छ होइन अनि पोस्ट इलेक्सनको कुरा गर्दाखेरि चाहिँ म आफै पनि मतगणना प्रक्रिया कस्तो छ गणतको व्यवस्थापन कस्तो छ होइन व्यवहार त्यस्तो छ दलहरूको प्रतिनिधिहरू के कसरी व्यवस्थापन भइरहेछ बदर मत के छ भन्ने बारेमा पनि अलिकति जानकारी लिने प्रयास गरिरहेको थिएँ म आफै पनि यहाँनिर यो गोदावरी गाउँ गाविस भवनमा कति पनि तर पछिल्लो समयमा चाहिँ म ललितपुर जिल्लाको यो जहाँ निर्वाचन कार्यालय छ दौलाखेलमा त्यहाँ मतगणनाहरू भइरहेको छ महानगरपालिकाको मतगणना भएको स्थानमा चाहिँ नियमित रूपमा सहभागी भएको हुँदाखेरि त्यहाँ अलिक बढी चाहिँ मतपत्र कसरी भएको कस्तो बदल भइरहेछ त राई मतलब हामीजना भोटिङ राई भोटिङ एजुकेसनको कुराहरू होइन मतदाता शिक्षाको कुरा पुग्यो कि पुग्दैन भन्ने कुराहरू नर्मल्ली तपाईँको चाहिँ पहिल्यै कोलममा के जस्तो अब चातोकै मेयरको लागि पनि भोट हालेको पाइएको छ होइन कतिपय अवस्थामा चाहिँ उम्मेदवार नभएकै कुरामा पनि भोट हालेर आएको छ जस्तो अब हाम्रो महानगरपालिका कुरा गर्दाखेरि मेयरमा माओवादीको मेयरमा उम्मेदवारी छैन कङ्ग्रेसको उपमेयरमा उम्मेदवारी छैन भन्ने वडा मण्डलले गर्दाखेरि तर उहाँहरूले त्यसैमा चाहिँ ठ्याक्कै त्यसैमा भोट हालेको स्थिति पनि छ र कतिपय चाहिँ स्वस्तिक चिन्हलाई चाहिँ ठ्याक्क बिचमा पार्ने गरी 50-50 पर्ने गरी लगाएको छ हुन त राजनीतिक दलहरूको बैठकले बिचमा जता धेरै छ उसलाई मान्यता दिने भन्ने कुरा सहमति गरे तापनि बिचमा परेको कारणले गर्दा बदल हाल्नु पर्दैछ र अर्को कुरा चाहिँ 2 भन्दा बढी सदस्यहरूमा भोट हालेको कारणले गर्दाखेरि पनि सदस्यहरूको मतमा पनि एकदमै धेरै बदल भएको छ होइन अनि अर्को कुनै अनि राम्रो पक्ष चाहिँ मैले देखेको चाहिँ कति सेन्सिटिभिटी अथवा चाहिँ कति धेरै ऊ पनि छ सकारात्मक पक्ष पनि के छ भने सातवटामा जस्तो ललितपुर केसमा चाहिँ हाम्रो हात भन्ने अथवा पुतली भन्ने अथवा खरायो भन्ने विभिन्न खालका स्वतन्त्र उम्मेदवारहरूले छुट्टा छुट्टी लोगोहरू पाउनु भएको छ होइन चिन्हहरू पाउनु भएको छ र सातवटैमा चाहिँ छुट्टा छुट्टैमा पनि बदरै नहुने गरी सदरभाका धेरै मतपत्रहरू पनि त्यस्ता छन् त्यसले गर्दाखेरि मान्छेको चाहिँ स्वतन्त्र दल बाहेकका स्वतन्त्र उम्मेदवारलाई छान्ने कुरा पनि देख पाइएको छ होइन त्यसै गरी अर्को भनेको चाहिँ हामीका अलिकति यो मतपत्र ठुलो त्यसै कारणले गर्दाखेरि दलहरूको प्रतिनिधिलाई चाहिँ ट्याली गर्नुपर्ने होइन अब जस्तो एउटाले 5 क्रस भयो 5 नम्बर आयो 5 क्रस आयो भने अर्कोले पनि के हो भनेर छिमेक छेउकोलाई हेर्नुपर्ने स्थिति अनि कन्फर्म गर्नुपर्ने स्थिति त्यसले गर्दाखेरि अलिकति बढी चाहिँ टाइम लागेको छ मतगणनाको कुरा गर्दाखेरि र अलिकति सुझाव चाहिँ मलाई यो बिचमा अब हामीले 3 चरणको मनिटरिङ गरिरहेको भएर सुझाव चाहिँ के छ भने अघि हाम्रो मोडरेटरले भन्नुभयो जस्तै हामी कहाँ चाहिँ एउटै वडामा जस्तो जुन वडामा मैले भोट हाल्छु त्यो वडामा चाहिँ मैले मोनिटरिङ गर्न पाउँदैन त्यो त पहिला पनि पाउँदैन थियो भन्नाले ज्याकेट लगाएर अझ आइडी कार्ड लगाएर चाहिँ हामी त्यहाँ जानु हुँदैन किनभने हामी त्यहाँको भोटर हो नकि हामी त्यहाँको अब्जर्भर हो होइन तर यसपालि सुरुको अवस्थामा के गर्यो भने जुन पालिकामा हामीले भोट हाल्छौँ त्यो पालिकामा पाउँदैन अर्को पालिकामा जाने भन्दा बित्तिकै के हो भने हामीसँग एकातिर हामीसँग मोबिलिटीको लागि साधनको पासको कुराहरू चाहिन्छ होइन सम्भव छैन एउटा वार्ड र अर्को वार्ड जानु त धेरै टाढा छ भने पछाडि एउटा बुथबाट अर्को जानु त्यति सजिलो चाहिँ छैन त्यही भएर हामी सबैतिर मोनिटरिङ गर्नको लागि सम्भव भएन एउटा न अर्को चाहिँ एकदमै थोरै जस्तो त्यहाँ प्रोसेस सुरुमै पनि धेरै जस्तो अब डकुमेन्टहरू खोजेको कतिपय साथीहरू फिल्डमा खटिसकेको भएर हुन्छ नि अनलाइनबाट ऊ नभएर पनि हुनसक्छ होइन चाहिने गएर पठाउनु पर्ने स्थिति त्यो भएर पनि हुनसक्छ यसपालि थोरै मत अब्जर्भ
अब हामीसँग चाहिँ सुशीला चौधरी जी जोडिनुहुन्छ उहाँले चाहिँ यो साइलेन्स पिरियड र भोट भोटिङ त्यो दिनको बारेमा चाहिँ अलिकति फोकस गरेर कुरा गर्नुहुन्छ भोट काउन्टिङ भोट काउन्टिङको कहिले नमस्ते म सुशीला चौधरी कैलालीबाट कैलाली त्यो धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर पाँचको पञ्चोदय मालमा अब्जर्भ गर्ने जिम्मेवारी पाएको थिएँ मैले. त्यसमा चाहिँ वडा नम्बर पाँचमा चाहिँ कुरा गर्नुपर्दा वडा सदस्यमा चाहिँ पाँचजना अनि मेयर पदमा नौजना र छजनाको मेयरमा गरी प्रतिस्पर्धामा हुनुहुन्थ्यो. अनि मलाई चाहिँ खासमा आजको मेरो बोल्ने सेसन भनेको चाहिँ मनोवधि र मतगणना विशेष रहेको छ. यसमा मैले मनोवधिमा गरेको दुई दिन गरेको मनोवधिमा गरेको रिपोर्टिङ र मतगणना स्थलमा दुई दिन म रिपोर्टिङ गरेको थिएँ. यसमा चाहिँ मैले मेरो अनुभवमा के थियो म अघि सेयर गर्दैछु. मनोवधिमा चाहिँ म घरबाट निस्केँ. खासमा मेरो घर 11 वडामा पर्छ अनि मेरो कार्यक्षेत्र चाहिँ 5 वडामा. जाँदाखेरि ठ्याक्क बजारमा यता बिचमा मिल्ने हुनाले बसमा 19 वडा छ धनगढीको महानगरपालिकामा सबै. अनि 19 वडाका त्यो बजार पर्ने हुनाले प्रायः सबै वडाका मान्छे भेटिनुहुन्थ्यो. अनि मैले चाहिँ नागरिकसँग भोटरहरूसँग कुरा गरेको थिएँ अनि मौन अवधिमा अनि राजेन्द्र दलसँग पनि कुरा गरेको थिएँ. उहाँहरू अब प्रत्यक्ष यस्तो ऱ्यालीमा जाने झन्डा बोकेर जाने त्यस्तो त भेटिएन. तर त्यो चोकमा चिया चोकमा चिया गफ गर्ने पसलहरूमा जम्मा हुने त्यस्तो गरेर चाहिँ एकदमै प्रचार गरिराख्नुभएको थियो कि दलीय रूपमा त्यसरी ऱ्याली नै बोल्नु नभए पनि एक एकजना पनि कन्भिन्स गर्ने यो घरमा कति भोट छ के छ त्यसरी चाहिँ एकदम प्रचार गरिराख्नुभएको थियो कि त्यसरी प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा गरिराख्नु भएको थियो. अनि मलाई चाहिँ यदि मैले चाहिँ आफूले चाहिँ आफ्नै आँखाले सिकेँ किन दिउँसो चाहिँ त्यस्तो चोकचोकमा भए पनि गाडी चाहिँ एकदम गाडीहरू पुर्ने के गाडीहरू आउने. अनि मलाई चाहिँ प्रत्यक्ष भन्नुभएको थियो एकजनाले मलाई त तिन बोतल बेर दिनुभयो अनि 1500 रुपियाँ पनि दिनुभयो अनि यसपालिको बोट हामीलाई दिनुपर्छ घरमा जति छन् दिनुहोला अनि अहिले हामीले तपाईँले बेर खायो पछि रोजगारी दिन्छु अनि बेर आफै के अरे किनेर खान सक्नुहुन्छ भन्ने जस्तो गऱ्यो भनेर भन्नुभएको थियो कि मैले चाहिँ देखेँ. अनि हुनु त मलाई नि मौन अवधिमा रिपोर्टिङ जाँदाखेरि काङ्ग्रेसको हुनुहुन्थ्यो क्या हो उहाँले चाहिँ चिसो दिइराख्नुभएको थियो खानुहुन्छ मैले चाहिँ चिसो चाहिँ खाइनँ. त्यसको स्वाद हाम्रोमा एकदम तिनवटा घर बस्ने घरको वरिपरि लगभग 1-2 किलोमिटरको वरिपरि 3 मुर्गा फार्म छ. त्यो दुई दिन मौन अवधिमा त्यो कुखुरा चाहिँ सबै सिद्धियो कि अनि पैसा पनि बाँड्यो भने त्यो एकजनालाई चाहिँ फेरि 2 लाख समथिङ कति रङ समाउनु नै भएको थियो पैसा बाँड्दै गरेको अवस्थामा रातिमा.
mau nanti mah, poisanya salah tiga terumbal itu, porte halu pohon lagi poinnya, terus, hei, jitu sih halu jitu bol. Isuwaknya ini, modal asalnya sudah kiri, tapi nagri kiri nagri kelihatan khasnya kis hanya modal asisya posri bolali sih kayak sih kayaknya, mau disudah kiri, modal asisya deh kiri, posri mau dibu, kayak punya poni, ramen terlalu sudah kiri, mana sih orang tuh amle sih, dari orang kiri. Gordon mau nanya kiri modal kan mau bodhal sih kayak asam, tapi apa yang baca lagi? Kamu justru malu emali boleh bani, saat sobi sulit malah udah sore deser sih kayak bani, nggak bang hansan, justru mereka yang kali dia orang sudah sama koi orang mau pada saksa, deser ini esma ini lagi nih milsa, ini orang pun milsa, orang pun kalau masih kalau pasang hansan sih kayak gue pati payah lagi, ani di modal sih sih ada zero, ani dia konsep apa yang parah kiri, dia orang hisung Mungkin sekarang itu jenisnya, ekzana, ama awal waktu mau tata polisi apa terlina, ani, waktu polisi nama awal itu isa, kamsa berapa isa, ani, kiri, kam berapa isa, ani, waktu itu cuma cuka malah kiri dino berapa isa, ke, dino mau, yo, cuka liar awal poli polka mau tanda karena awal berapa, kiri waktu itu bisa awal ke, ani, bot malu lalu cek orang orang ani, awalnya berarti berani, ani, berani, last awal isa, mau itu ke, naik ke macam naik ke, orang sok perhati dibi pasut eseri. Bono kini hanya tapak kowai, tiba lese nani, kodi likini nikangsu, oi cukali mulai portali mahal dani port, isto risono hege ani, isto isto sama siali, turu tiro kini ikam dekhe kani, prai tuhunu ta, isto ali isto ngali ki gor dekho tiyo, nama uli swangani, nagrita ya oru kuni pol cek kuni kai ka kuni si portal, pauli kuni kuni swangali kuni, nagrita swangali sa wuni kuni dheri le, yin zan kowai ka. Goik ma bani peri edam truci peki edam peki mbuut spa nama uli ket buti kama koseko zeste lingo ko goiko zeste bima ko tama bima la goiko iskri ko sesto suci ka edam truci peki edam peki kesto mali sa onwa peki kesto wati ani bairi mo uherni wala kire modata Kromo sangkere wala kese bayari rahmi tale tiro iskul ko akari kese kira kari kese kese raket kam kese raket kam yo kromo sangkere yo wane rehe tiri ani kose esme tino kus wane rehe kam gore ko kekyo ge protekse kong kose le pani pani ko kone jus pare ko kese kong kekyo ge direk no gore pani kese pani pare kong sike jus pare kong sike kese kong kose akse kong kekyo ge mor audi pare pani ekdom kekyo ko tiro tiro sai roki ko tiro na Ani rasanya tidak lalu kiri, orang mal, cuti gorde mana jangan buaya, tapi orang gorde itu alih tour ke lizos, takut batu malah bola ya, apa sih yang mesti kita lakukan? Komit sebagai rapi es, bos ya, es gorde buaya itu disitu itu payu itu tiu, ani itu itu bawa di khasnya, itu disitu, nagrik lagi sudah kiri, malah sama gorde lagi sudah kiri. Tiga hari mas dulu orang tuh ada orang salah kali, sihcek soalnya ini soalnya kini orang yang orang jadi educated dulu tuh orang yang khasa banyak sekali yang lain kira mereka soalnya khati orang mas dulu orang yang soalnya kini nama orang paling orang yang kira yang lain khawai na ispal tuh orang ciri orang tuh umur dua orang khati orang halte mereka orang tin tinta bosan halu na orang ini boy ponsi boy orang mau eksekutif kiri India bos teh lama lama pergi nama orang orang time puni khawai na Ainan bukan ni la, mana kan oleh la bot mak bonsan, bot mak ni mana boti boti bonsan, tiga tu thai payah na, hamil tu kini thai sih na, kami tu boti halal na pawai boleh mandi, kita tu guna semua ni korang lagi, tu mau na boleh na, ani, ekor nanti suci kiri, mohi la orang kiri, korang boti orang tu kiri, alat suci kiri bahasa, tu nama oleh bukan ni mana, tin boleh last tu tin thai payah de, nama oleh bukan bahasa mana la, tin boleh line pule korang boti macam. Last sama tu ni bel tak boleh, nama orang ni boleh na, malah tak halal payah na mungkin. Kita kis tu solusi dia. Ani kis tu, orang tu khasnya boleh na, mau na di mana, malah kami sangat progress dia, mau pergi ke sana mana kiri, cik desa mana pati senjata, mau tak sangat ke kisah pasca sah, kalau kita ramai tiru bateri, semasa itu kita ada kita mau tak sih cek kita boleh na, mana tu solusi kiri, hari time sih na, edit pun ada tali kyo. Ani, ekdom busy sun, pasal studi halnya, mana ikhik pasal itu, mana kita bodhat, mana kita pasal studi pun semua lecari, kami kali pasang tada keseri, cuti sun semua praktekra, mata tada siksa, kalau yang saya ambil time sana, mana boleh mata tada siksa, ekdom zero, kaya pun ni boleh tu pikirna.
Ani mono di makasma ekre bongkutiyo. Ani kis tuwari makiri moli protes fani sati misangoli pusakri tapari protes makitiyo kostutiyo wanda maungul pusakri. Bagmati protes bata mungkikan wali bongkutiyo teke rurma penchi kore kore teke. Teo kere prosa prosa mono di kubiri maungul. Ani gaudelo makiri total kisari junda samunang wala ekik zara zani reke ekik zara parapare manse parapare gana zani isto isto gomera papi strani prosa gane tu sai ruki reke namu api kosta kiri yo pas nima wala na jose china tu prosa rawa di tabi usma swabeni tiana mena arbi ki beka sato si poste swabeni tiana tumeri dinbari gaudelo wala ni beka sato si poste ka joha wala. Bahasa nggak nih kurang semangat nih kita kayak gitu, kita yang ikutan asal senja hipori, tapi itu apa satu kali nih kali kalau sekarang itu satu sesi nih kita sudah cepat tuh, sabke bahasa mah, apa nih bot malu mandi apa nih, apa nih usaha sulam mandi apa nih bot malu apa gitu lah, us kira orang Arab pada Arab pun matre nilai bawa aja, mau nih kali kita itu paling kyu. Ani, kalian lagi tiga orang? Oke, tiga orang. Halo? Mau gimana? Mau gimana? Mau gimana? Tapi saya mau gimana? Poni, mau apa? Hanya masih kira-kira mau apa dina? Cepet, dua hari kok organik itu terakhir? Uang kok disari terhati agar di video banaya? Itu viral banget itu video sih. Air bali itu istan paling oke, nanti wali sering terhati agar nih umur nih sampai banyak terus muntah aja, wani jitu besar, ane kiri wali ujiru dini bawa, ane ujiru tuh seru aja, kisah sih itu istan nih bawa, mau nggak di mana khasnya bawa itu nih, orang tuh banyak sih nih, ane harus mana yang kata kisah ini, suruh gue buat counting, panggil sih mau nggak nanti sih, mau ketika skill bawa, kisah sih mau ketika tadi. Itu jadi satu jam terlucu, satu jam sih sakisi, ani nomor paling kali sakisi, sampai pada buat mak pergi ke sakisi, ani rakyat ini kini buat kamu cuma pas ani mak kira sih kita orang kita kari orang kan, so ani kiri nirwasan, mungkin nirwasan, atau trip ini saya poli polka, ekar bosi buat mak tapi mungkin mana buat dia, kaya sih kan jarak tanah boleh, ayo ini urut pasal, ayo ini buat kamu sih urut pasalnya, ekran, gap apa buaya? Jarak sama jarak tuh setengah boleh dibuat berapa ni? Sabun sabun jenis tu, sabun jenis boleh coba bosan bosan ni macam macam macam. Kalau ni bosan boleh boleh itu kalau ni kiri, ani kalau ni jarak, anda kira ni polis lay hatha lah sama ni boleh. Kali kalau ni hatha tu mau ni pati hari, ani dua orang tapi ni, tanggul ni macam ni tiga orang sama orang macam ni. Dah jadi boleh, pergi mau khosyuk tu boleh lah kiri. Emarik kita cari kembali saya pernah mau tadah tu makan juga, orang mau tuh dia, alih mau berlalu ke bisa berlalu mati peritian saya, awam mati tiada seorang macam ini katikan, permasa itu baru cuma nomor macam ini, itu kan macam mana mana okey macam ni, buat pasal itu money ayuh tuh, khawar aku tuh, orang macam ini tiada macam ini tu. कर्मचारीले बहुत मासी गरेर फर्जी म कसाईको भन्ने त्यस्तो आरोप लागेको थियो अनि फेरि उहाँहरूलाई कारवाही गर्ने भनेर बैठक बसिसकेपछि कुरा मिलेपछि अनि सुचारू भएको म त चाहिँ एकदम ढिलो भएको कर्मचारी फेरि कस्तो एउटै तिनवटा हुँदैछ मतगणना तिनवटा कोठामा हुँदो रहेछ अनि एउटामा चाहिँ कर्मचारी कस्तो तो मॉल ना से तुम कम के योटा में एक जना होने थे योटा में दो जना होने थे और ना करी और तुम्हारे लिए एक जना होने थे मॉल ना पर मसाले ओ मौत बढ़ा रहा है इससे ना पोस्ट है करी गेट माने तो हमने बोला ये ओ प्रोहरी साथ ले बिना जाने के लिए बात है ना साथ अब परिवेश काम करते बे खासे जानकार लोगों रह वाला मोहल्ले वो हम तो भीतर प्रवेश दिन हमारे तो सोचे एक जन सही साबुन लेके चीनी को अभी फिर यहाँ उनको अभी कॉल देखे कॉल दे तेरी कॉल सीट कर तेरी सुशीला जी ऐसा भीतर ये पत्र आया बंद भीतर हमारे जान मिले हाँ क्योंकि कॉल थी ना कॉल जी सुशीला जी तो अब अलग छोटा है न पर लाई आम्रो और उपभोक्ता अपनी बोलने टाइम
धन्यवाद सबैलाई नमस्ते मेरो नाम सोनु रुका मगर म मेरो घर चाहिँ दाङ मैले प्रवेशन गरेको जिल्ला पनि दाङ लमे नगरपालिका वडा नम्बर 5 खिम बहादुर माविकोलैमा यो डीआरसी र मारिन चौधरीले यो डायलेक्ट सिरीज प्रवेशनको लागि डायलेक्ट सिरीज गरेकोमा मलाई क्याम्पेन पिरियडको बारेमा बोल्न दिएकोमा एकदमै धेरै धेरै धन्यवाद हजुरहरुलाई मैले खासमा मैले प्रवेशन गर्दा मैले भोगेको मैले देखेको के मैले जति पनि देख्न सके मैले जति पनि चीज आफूले के अनुगमन गर्न सके रिपोर्टिङमा लेख्न नसकेका चीजहरु सामु पनि बोल्ने छु अनि सक्दो मैले जति सक्दो मैले देखेको भोगेको चीजहरु तपाई सामु छ सुरुमा चाहिँ यस्तो छ प्रचार प्रचारको क्रममा अब निर्वाचन आयोगले गरेको जति पनि प्रचार प्रचारको नियम कानून छ त्यो मेरो क्षेत्रमा मैले देखे अनुसार चाहिँ एकदमै उल्लङ्घन भएको छ के त्यहाँ निर हेर्दाखेरि हामीले चाहिँ अब कस्तो ब्यानरहरुको अनि डीजे साउन्डहरुको अनि त्यसपछि एकदमै बाइक र्याली अटोहरुको गाडीहरु बुकिङहरु एकदमै अनि त्यो साधनहरु पनि नपाउने हैन अनि जति पनि अब जति दलहरुलाई उनीहरुलाई या आचार संहिताको बारेमा थाहा भयो या भएन त्यो चाहिँ अब उनीहरु दलहरुसँग पनि त्यसरी भेटेर चाहिँ कुरा गर्न पाएन तर उनीहरुले चाहिँ थाहा हुँदा हुँदै पनि कुनैलाई थाहा हुँदा हुँदै पनि एकदमै उल्लङ्घन के साउनमा नाच्ने अनि गाउने अनि पछि आज दशैं तिहार आज जस्तो सिस्टममै उनीहरु चलेर बसेको बसेको देखियो अनि त्यहाँबाट चाहिँ सबैभन्दा चाहिँ उहाँ अनि दलहरुसँग कुरा गर्दा अनि त्यहाँनिर भोटर दलहरुसँग कुरा गर्दा चाहिँ अनि उनीहरूले चाहिँ प्रवेशक र अनि पत्रकारलाई चाहिँ सेम इक्वल व्यवहार गरे कि तपाईँ भनेको त पत्रकार जस्तै हो अनि पत्रकार र प्रवेशकमा के फरक छ के डिफ्रेन्ट पाउनुहुन्छ अनि त्यो उनीहरूसँग चाहिँ तपाईँसँग 5 मिनट टाइम छ अनि 5 मिनट टाइम दिन सक्नुहुन्छ मलाई फोन गर्दाखेरि 1 घन्टा बोलाउने अनि त्यसपछि चाहिँ म्याम म त प्रचारमा गएँ अनि तपाईँलाई चाहिँ म पछि भेट्छु नि त अनि यस्तो कुराहरू उहाँले गर्नुभयो अनि फेरि यति शान्त के अब यति शान्त छौँ हामीहरू हामीले त उल्लङ्घन नै गरेको छैनौँ जस्तो फिलहरू के देखाउने उनीहरूले चाहिँ भन्ने कि हामी उल्लङ्घन गरेकै छैनौँ अनि सिस्टममै चलिरहेछौँ अब हाम्रो सिस्टम हो आज हामीले के भन्छ हामीले गर्न सक्ने चिज अब जति पनि निर्वाचन आयोगले तय गरेको चिजहरू छ त्यहीमै नै हामी चलिरहेको छौँ उनीहरूको राय चाहिँ त्यस्तो तर उनीहरूले गर्ने चाहिँ त्यसको ठ्याक्कै उल्टो के अनि उनीहरूले प्रचार प्रसारमा गर्न जाने प्रचार गर् अब 7 बजेदेखि चाहिँ सभा बस्ने अनि त्यसपछि मैले सभा बस्ने अनि भएन भने त्यहाँनिर गएर सभा बैठक बस्ने एक पार्टीले अर्को पार्टीलाई ईर्ष्या गरे जस्तो योले आज यस आज यो पार्टी राख्यो मैले पनि म के कम अब मैले पनि राखिदिन्छु अब त्यस्तो सिस्टम चाहिँ एकदमै लागु भयो कि त्यो ठाउँमै एकदमै लागु भयो मैले देखेँ अनुसार चाहिँ अनि नागरिकहरूसँग चाहिँ कुरा गर्दाखेरि नागरिकहरूले चाहिँ कुनै ठाउँमा चाहिँ टोलीहरू गएको अरू कुनै ठाउँमा चाहिँ गएको टोलीमा पनि उनीहरूले शिक्षा चाहिँ केही नदिएको जाने पेपरहरू बाँड्ने उनीहरूलाई सक्दो कति सक्दो त्यो रोडहरूमा बाइकहरू कुराउनु छ क्या अनि त्यसपछि गाडीहरू कुराउँछ किनकि देखाउनु छ नि त अरूलाई अब मैले यत्रो रेली गरेको छु यस्तो गरेको छु अब त घर घरमा गएर भन्नुभन्दा त के भन्नु बाटोमै देखाउनु राम्रो भने जस्तै उनीहरूको विचार थियो कि या के थियो त्यो त थाहा भएन तर तिनीहरूले चाहिँ अब उहाँ नागरिकहरूसँग कुरा गर्दाखेरि चाहिँ नागरिकहरूले चाहिँ कसैले चाहिँ आउनुभएको थियो अब यस्तो यस्तोमा
ध्यान दिएन अनि जानु भन्नु भएको थियो अनि कसैले चाहिँ हैन त्यस्तो हैन यस्तो थियो अनि यस्तो थियो यस्तो हो म यो पार्टीको हुँ अब सकेसम्म तपाईलाई इन्डाइरेक्ट रूपमा तपाईलाई जति भोलि मैले पार्टी जिते भने तपाईलाई यति रूपमा चाहिँ यो दिन्छु है भनेर त भन्नु हुन्न तर चाहिँ उहाँहरूले गर्दिनु भयो भने नागरिकको चाहिँ राय थियो कसैले चाहिँ आफ्नो दल भएर होला अनि हैन उनीहरुको चाहिँ एकदमै राम्रो छ यो पार्टीको त एकदमै राम्रो छ यो पार्टीले यस्तो गरेको छ भन्ने उनीहरुको विचार थियो अनि कसैको फेरि अनि हैन यो पार्टीले पहिलाको जितेको पार्टी पुको पनि त्यस्तै नै भनेको थियो अहिलेको पार्टीले नि यस्तो भनेको थियो आखिर उनीहरुको ठाउँमा पद पाएपछि चाहिँ हामीहरुलाई हेर्दैनन् हामीहरुलाई देख्दैनन् के भन्छन् अहिले भोट माग्दाखेरि मात्रै हामीलाई यस्तो भने हामीलाई उस्तो यस्तो गर्दिन्छु भने अब यो गर्दिन्छम भन्ने उनीहरुको विचार मात्रै हो भोलि उनीहरुको ठाउँमा आएपछि यस्तो यो गर्दिन्न त्यो गर्दिन्न भन्ने हुन् जुन दल आए पनि के भन्छ त्यस्तै हो भनेर चाहिँ जनताको राय थियो अनि भोटर जनताहरुले नागरिकहरुले चाहिँ खासमा एकदमै के कसै त बच्चा बच्चीहरुलाई प्रयोग गर्न नमिल्ने हो खासमा के निर्वाचन आयोगले तय गरेको तर रियालीमा नि बच्चा बच्ची के सानो लगभग 11 12 देखि 18 वर्षसम्म त सानै हो नि 18 वर्ष नपुगेसम्म उनीहरु पनि रियालीमा पुरै झण्डा फरफराएर अनि घरको मान्छे तपाईहरुले तपाईको के भन्छन् बच्चाहरुलाई यसरी लानु मिल्दैन नि त तपाईहरुले किन यस्तो गरेको भन्दा सोध्दाखेरि अब तपाईको घरको मान्छे एकजना चाहिन्छ भनेपछि हामी भोलि हामी काम लाग्ने मान्छे हुँ यो एरियाको मान्छे हामी भोलि काम लाग्छम अनि तपाईहरुले त्यस्तो भन्नु हुँदैन भन्दा उनीहरुले त्यसको उसको एउटा के उपाय चाहिँ त्यो बच्चा नै अपनायो के अब घरमा मान्छे नभएपछि के गर्छ बच्चा नै पठाउनु पर्यो नि त उनीहरुलाई अनि त्यो दलहरुले त खासमा अब निर्वाचन आयो ल स्थानीय निर्वाचन आयो त्यो स्थानको बारेमा उनीहरुले त बुझ्नु पर्ने हो नि त हामी स्थान विकास गर्ने हो यो स्थानमा यो यो रुल्स लागू हुन्छ अनि उनीहरुले नै रुल्स अब के भन्छ रुल्स चाहिँ उनीहरुले नै फलो गर्दैन भने त्यो नागरिकहरुलाई पनि त उनीहरुलाई पनि अब निर्वाचन जुनै मान्छे आए भने पनि जुनै स्थान आए भने पनि के भन्छ त्यस्तै हो भन्ने त उनीहरुको माइन्डमा चाहिँ अब प्रेसर भयो नि त अब ए अब बच्चाहरूलाई लान मिल्दैन भन्छ उनी पार्टीले लगेर गइरहेछ अब त्यस्तो स्थिति त्यस्तो वातावरण अब एजुकेसन कम भन्ने भने नि अब त्यो एरिया अब बजारकै एरिया हो त्यति धेरै ग्रामीण पनि हैन त्यो अर्ध सरकारी हो अर्ध सहरीय हो अनि अर्ध सहरीय बजारमा पनि अब त्यस्तो छ अब हामी त कति ठाउँमा गएको छैनौँ कति उता गाउँ साइडमा हाम्रै एरिया दाङको एरियामा मैले देखेको 5 वटा नम्बरमा चाहिँ त्यस्तो डिफ्रेन्ट देखेँ कि अब दलहरूलाई अब मतलबै छैन के त्यो एरियामा हामी विकास गर्छौँ उनीहरूको कुरा होला उनीहरूले विकास गर्लान् त्यो उनीहरूको छुट्टै राय होला तर हेरे अनुसार चाहिँ हामीलाई अब हामीहरूलाई पनि यस्तो भने कि हाम्रो हातमा चाहिँ छ सबै चिज हामी हौँ यो चिज चाहिँ हामीले ओ हाम्रो हामी चाहिँ भोलि यो पद पाएपछि चाहिँ यो एरिया 5 वर्षको लागि यो मेरो हो यो अरू कसैको होइन यस्तो चाहिँ एकदम राजा जस्तो कि सान जस्तो त्यो व्यवहार गर्ने अनि त्यस्तो देखाउन मतलब अब भोलि मैले तपाईँलाई जितेँ भने यदि तपाईँले मलाई भोट आज दिनु भएन नि जितेन भने तपाईँलाई हामीले अब भोलि हेर्दैनौँ भोलिका दिनमा हामी हेर्दैनौँ तपाईँको छरछिमे तपाईँलाई चाहिन्न भन्ने व्यवहार चाहिँ उनीहरूले चाहिँ अब देखेअनुसार नागरिकको राय अनुसार चाहिँ त्यो चाहिँ पाइयो अनि खासमा चाहिँ दलहरूसँग चाहिँ टाइम पनि नभएको के अब 26 र 27 गतेसम्म त उनीहरूलाई चाहिँ पुरै अब सभा गर्नु छ अब भतेर खानु छ अब बिहे जस्तो मासुहरू पकाउनु छ अनि त्यसपछि के भन्छ अब जति पनि नागरिकलाई खुसी दिनु छ नि त एक दिनमा अब उनीहरूले चाहिँ अब 30 गते त त्यो फल पाउला नि या नपाउला नि होइन तर उनीहरूलाई चाहिँ दिनु नै छ के सबैभन्दा ठुलो मभन्दा त के कम आज मासु भात दिएपछि भोलि मलाई भोट दिन्छन् भन्ने चाहिँ उनीहरूको त्यस्तो माइन्डमा सेटअप भएको अनि पछि पर्यवेक्षकसँग हामीसँग कुरा गर्दा हामी यस्तो भने तपाईँ त पत्रकार जस्तो मान्छे अनि हाम्रो बारेमा चाहिँ राम्रो राम्रो लेख्नु है हामीलाई चाहिँ राम्रो राम्रो गरिदिनु भोलि निर्वाचन आयोमा चाहिँ हामीले चाहिँ तपाईँलाई भोलि निर्वाचन आयोगले फेरि हामीलाई अर्कोचोटि फेरि हामीलाई टिकट दिला नदिला त्यो भन्न सकिन्न तपाईँले चाहिँ अब जे होस् हामीलाई चाहिँ एकदमै राम्रो व्यवहार गरेर अब जे होस् यो एरियामा तपाईँ पनि यही एरियाको यो अर्को पालिकाको हुनुहुन्छ रहेछ यहाँ नाइटा बनाउन त यतै आउनुहुन्छ रहेछ हामी पनि तपाईँलाई काम लाग्ने मान्छे हो अनि हाम्रोलाई चाहिँ एकदमै बिकाउन जस्तो कि
अब उनीहरुले चाहिँ अब उनको कुरामा चाहिँ अब तान्न खोज्ने जस्तो जे देख्नु भएको छ नि अब चिसो चिसोहरु खान नपाए भने पनि यत्रो दिनमा गर्न नपाए पनि तपाईले देखेको भन्दा जे होस् एकदमै राम्रो के अब स्थानीय निर्वाचनमा नै स्थानीय के भन्छ दलहरुको त यस्तो व्यवहार छ हैन अब यस्तो एउटा यति पाँच वडा नम्बरमा त यति धेरै उ भइराछ के उल्लङ्घन भइराछ भनेपछि अब त्यो पछिको निर्वाचन चाहिँ कस्तो होला हैन त्यो चाहिँ अब त्यो त पछि नै थाहा होला तर त्यहाँ हेरे अनुसार चाहिँ के अब देखे अनुसार उनीहरुलाई पाँच मिनेट कसैसँग कुरा गरेर दुःख सुखको यो ठाउँमा यो छ यसलाई विकास गर्नुपर्छ यो अगाडि उनको मुद्दै छैन के भनेको त तर अब एउटा सोच्छ के तलाई के यो के मुद्दा चाहिन्छ तर जे भन्छस् म त्यही गराइदिन्छु अब त हिँड्न मात्रै त्यो हो त्यस्तो के अब भन्दाखेरि हामीले चाहिँ अब तपाईँको के छ मुद्दा भोट तपाईँहरूको कस्तो छ भन्दाखेरि ए जुन ठाउँमा जेको आवश्यकता पर्छ हामी त्यही पुरा गरिन्छौँ हामी ठुलो नेता होइनौँ यति ठुलो पनि होइनौँ हामी स्थानीय हो हामी पाँच वर्षमा गर्न सक्ने चिज गरिदिन्छौँ भन्छौँ तर उनीहरूको भित्री रूपमा चाहिँ द के आफ्नो आफ्नो चाहिँ तान्ने अनुसार चाहिँ तैँले भन्छस् मात्रै म तँलाई कुन स्कुलमा भर्ना गरिदिन्छु त्यहाँ पनि गरिदिन चाहन्छु कि यो यो एरिया जति पनि मेरो भागमा पर्छ नि तँलाई त्यहीमा गरिदिन्छु भन्ने चाहिँ उनीहरूको दलहरूमा चाहिँ त्यस्तो अनि यो के भन्छन् जति पनि यो मतदानको शिक्षा छ नि त्यो शिक्षा त कसैमा पनि छैन कि जतिजनाले पहिला भोट हाल्नुभयो उहाँले चाहिँ अब भोट हाल्न जान्नुभएको छ अब के भन्छन् अरू व्यक्तिहरू जो नयाँ छ या अरू कुनै व्यक्तिहरूले अब नयाँ कुनै एकदमै बुढाबुढी छ उनी कोहीले आँखा देखेको छैन उनीहरूलाई कुनै व्यवस्थै छैन के उनलाई चाहिएको छ युवा त्यही पनि के भन्छन् परिचय पत्र नभएको युवा पत्र के प्रचार गर्नलाई मात्रै त्यो त्यो भए तिमीलाई पुग्यो के उनीहरूलाई थाहा छैन त्यसमा चाहिँ अब निर्वाचन आयोग खासमा चाहिँ निर्वाचन आयोगले चाहिँ बुझिदिन पर्यो हेरिदिन पर्यो एउटा एक जर्स एक के एउटा अनुगमकर्ता गराइदिनु पर्यो मेरो चाहिँ त्यति हो राम्रो रिपोर्ट धन्यवाद आफ्नो इलेक्सन डेको बारेमा धन्यवाद सबैलाई नमस्ते मेरो नाम भवसागर घिम्रे हो म अहिले काठमाडौँमा नयाँमानेश्वर क्याम्पस वार्ड नम्बर 31 चाहिँ पर्यवेक्षण गरेको थिएँ यो चुनावको दिनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो छोटो समयमा 3 महिना पनि दिएको थिएन दलहरूलाई किन सरकारले चाहिँ फेब्रुअरीको 7 घोषणा गरेर चुनाव हुने भनेर होइन अब फेब्रुअरी मे 13 चाहिँ इलेक्सन भएको थियो छोट टाइममा निर्वाचन आयोगले जुन तयारी गर्यो त्यो ओभरअलमा हेर्दा चाहिँ मलाई सफलतापूर्वक सम्पन्न भयो भन्न चाहन्छु मैले किनभने सर्ट टाइममा सबै चिजहरू एकैचोटि अगाडि लैजाँदाखेरि तै पनि केही पक्षहरू छन् जसलाई चाहिँ निर्वाचन आयोगले पछिका दिनमा सुधार्नु पर्ने जस्तो लाग्छ पहिले नै पूर्वानुमान भएको हुनाले चाहिँ इलेक्सनको डेमा जाँदा म 6 पुग्दाखेरि जस्तै पालसालहरू टाँगेर त्यो नै अगाडि हेरेको थिएँ म त्यो अगाडि कुरा गर्दिनँ त्यो दिन चाहिँ सबै तयारीहरू भइसकेको थियो र दलका प्रतिनिधिहरू पनि सबै थिए र स्वतन्त्रताका प्रतिनिधिहरू पनि आइपुग्नु भएको थियो अनि त्यो म खटेको ठाउँमा चाहिँ 3 महिला प्रहरी र 11 चाहिँ पुरुष प्रहरी हुन्थ्यो त्यो तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ महिला प्रहरीको संख्या अलिकति बढाउनु पर्थ्यो कि जस्तो चाहिँ मलाई लागेको थियो र बिहानको माहौल चाहिँ 6 लाइन सुरु भइसकेको हुनाले अलिकति उत्साहपूर्ण नै थियो बिहानको माहौल र अपाङ्ग मैत्री हुनुपर्छ र कस्तो हुनुपर्छ भनेर चाहिँ निर्वाचन आयोगले एउटा ठुलो पोस्टर बनाएको थियो त्यो चाहिँ जहाँ पनि टाँसिएको थियो धेरै ठाउँमा अरू ठाउँमा पनि हेर्दाखेरि तर त्यो चाहिँ त्यहाँ चाहिँ थिएन म खटेको ठाउँमा पनि एकजना महिला ह्विलचेयरमा आउनु भएको थियो उहाँ आउने बित्तिकै दलका प्रतिनिधिहरूले कार्ड नलागाहरूले पनि हतपत्त हामी लैजान्छौँ उचालेर भनेर त्यहाँ सबै आइपुग्नु भएको थियो तर पछि उहाँलाई लान नसक्ने भइसकेपछि घुमाएर एक्जिटको बाटो जुन बानेश्वर क्याम्पसको बागमती साइड छ त्यो जुन भोट हालेर एक्जिट निस्किने बाटो त्यहाँबाट चाहिँ बल्ल अलिकति सहज रूपमा चाहिँ त्यहाँबाट लिएर गएको थियो हामीले त्यतिखेर न्युजमा पनि हेर्यो नेपालगञ्जको न्युज चाहिँ त्यो फागुराम चौधरी घसिएर जति मतदान स्थलमा गएर भोट हाल्न जानुभएको थियो किनभने उहाँलाई सुरक्षाकर्मीले ह्विलचेयर लानु दिएन मलाई चाहिँ अचम्म लागेको चाहिँ यो सुरक्षाकर्मीले लानदिन तर त्यतिखेर चाहिँ दलका प्रतिनिधिहरू हुन्थ्यो हामी मतदाताहरू थियौँ कसैले पनि क्वेसन किन गरेन भन्ने चाहिँ हामीमा संवेदना हराएको जस्तो फिल भयो कि मलाई किनभने उहाँले त्यो 3 जाँदाखेरि जुन अघिल्लो दिन पानी परेको हिलो पनि थियो घामको चर्को घाम थियो त्यो दिन त्यो बेलामा पनि हाम्रो चाहिँ इभन हाम्रै पनि संवेदना हरायो कि अपाङ्गता सम्बन्धी उहाँहरूको आवाज उठाउन भन्ने चाहिँ मलाई एकदम लागेको कुरा हो
Raa koi lali ko ekjan saathi re share garnu bhayo maile aafno sangsangai kehi saathi haruko kura pani rakhdai chu. Koi lali ko Matikapur ma chai apangata bhayeko byakti lai praya chai dal haru le kati le chai uthaera ghar bata lyaidine ani bhotali bela ma chai waharuko aula ma rong laesi ani bhot chai aafai halna jane. Testo garna khojeko pani bheti pachi madan adhikari le nai tyo jun alik gopya thau jun banaunu parne bhayamai banaidiera wahalai aafai bhotala lagaidinu bhayeko tyo pani paieko thiyo jun kehi ekdam kehi sabai naramro chha bhanne chaina tara kehi ramro pakshharu pani chhan yasma. त्यहाँ मन्दन स्थलमा चाहिँ खानेपानी को सुविधा हुनुपर्ने टोइलेटको सुविधा हुनुपर्ने यो सबै प्रचारहरु थियो तर त्यो चाहिँ कति ठाउँमा सुविधा भएर पनि प्रयोग गर्न दिएको थिएन जस्तै गण्डकी प्रदेशमा चाहिँ टोइलेट जानै दिएन त्यहाँ त्यो त्यतिर जान मिल्दैन हामीले के के हाम्रो आँखा पुग्दैन फेरि कता के लफडा होला भनेर हैन जस्तै मैले हेरेको ठाउँमा पनि बानेश्वरमा पनि टोइलेटतिर जानेमा डोरी लगाएको थियो जहाँ चाहिँ कर्मचारीहरु र अनि प्लस त्यहाँ एक्सेस हुने अलिकति परफर्मन्स जान मिल्थ्यो तर मतदाताहरु चाहिँ जान मिल्थेन आको के पनि थियो भन्दा लाइन भनि ठाउँतिर टोइलेट जाने परिन त त्यो ठाउँ ठाउँमा हो नि त तर जब एक्जिट हुने ठाउँतिर टोइलेट थियो हैन त्यो त्यहाँ जाने चाहिँ अवस्था मिलाइएको देखिएथेन अर्को चाहिँ मद्दा त नाउली टास्नु पर्छ त्यहाँ पट्टी भन्ने थियो तर यहाँ चाहिँ मैले हेरेको म टासेको थिएन र अरु साथीहरुको सुन्दा पनि कोही पनि मद्दा त नाउली बाहिर टासेको चाहिँ पाइएन र मद्दा त नाउली त अघि भने जस्तै त्यहाँ दलका प्रतिनिधिहरुले हेर्दिने हो हैन त्यहाँ एउटा चिट लेखेर तपाईको यति नम्बरमा छ भनेर दिने हो किनभने पहिलाको पुरानो कार्ड ल्याउनेहरुको क्रम संख्या अहिलेको सँग चाहिँ मिलेको थिएन त्यही भएर चाहिँ पहिला क्रम संख्या नहेरिकन नाममा आधारमा टुक्रा लेखेर दिने पाएको थियो र अर्को चाहिँ कस्तो भन्दा अहि संवेदनशीलता कुरा आयो कोही कोही चाहिँ म एकदम वृद्ध मान्छे हो भनेर चाहिँ अलि हटाकटा देखिने मान्छे पनि अगाडि म वृद्ध कहिले लाइन बसेँ म यहाँ किन लाइन बस्ने भनेर चाहिँ अगाडि जाने र पछाडिपट्टि उहाँभन्दा वृद्ध वृद्ध देख्दा देख्दै पनि त्यसरी जाने पनि देखियो तर नागरिकता हेर्दाखेरि फेरि उहाँको 70 वर्ष कटेको देखिन्थ्यो तर मान्छे चाहिँ उहाँ हटाकटा हुनुहुन्थ्यो कि अब यसमा चाहिँ युवा के अरे वृद्ध भनेको चाहिँ केलाई मान्ने भन्ने क्वेसन पनि आउन सक्छ किनभने त्यो उहाँभन्दा कम उमेरका तर एकदमै अलि अशक्त जस्तो मान्छे पनि लाइनमा बसिराख्नु भएको थियो त्यो कुराहरू पनि अब्जर्भ गर अब्जर्भेसनमा देखियो र अर्को भनेको चाहिँ त्यहाँ जति कतिपय दलका प्रतिनिधिले चिट लेख्ने बेलामा पनि गलत नम्बर लेखिदियो कारणले पनि एक घन्टा जति एकजना मतदाता मैले भेटेको थिएँ गायत्रा दाहाल भन्ने हुनुहुन्थ्यो उहाँलाई अर्कै नम्बर लेखाएछ जहाँ कोइन्सिडेन्टली गायत्रा पौडेलसँग मिल्न गएछ उहाँले दलका प्रतिनिधिहरूले हेर्नुभयो तपाईँको फोटो पनि मिल्दैन तपाईँको नम्बर पनि मिल्दैन तपाईँ पौडेल हो होइन म दाहाल हो भन्नुहुन्छ उहाँले होइन अनि त्यसपछि फेरि कर्मचारीकोमा पुग्यो कर्मचारीले पनि हेरे मिल्दैन भन्यो त्यसपछि फेरि मतदान अधिकृतले हेर्नुभयो उहाँले पनि तपाईँ मिल्दैन उहाँले पठाइदिनुहोस् भन्नुभयो कि मलाई कमसेकम रिचेक गर्न मिल्थ्यो उहाँको अरू अरू नामहरूको रिचेक गर्न मिल्थ्यो तर त्यति सानो कुरा पनि मिल्दैन उहाँ फर्केर गएर छोरालाई लिएर आउनु पछि अनि लिएर आएपछि उहाँको असली नम्बर चाहिँ भेटाएर फेरि उहाँले भोट हाल्नुभयो भनेपछि मतदान अधिकारीले यदि सामान्य मान्छे हुन्थ्यो भने उसले यदि आफ्नो अर्को मान्छे ल्याउँथेन भने त त्यो दिन भोटै हाल्थेन कि अधिकारीसम्म पुग्दाखेरि तिनवटा स्टेटमा पुग्दाखेरि उहाँ लाइन बसेर त्यत्रो गरेर आउनु भएको थियो तर पनि फर्किनु भयो त्यो काठमाडौँमा भएको कुरा हो होइन भनेपछि त्यस्तो कुराहरू चाहिँ धेरै देखिन्थ्यो जस्तै अब कैलालीको कुरामा एकजना साथीले भनिराख्नु भएको थियो जस्तै अब बाबुले थारूहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि डगौरा डगौरा लेख्ने कसैले चौधरी लेख्ने कसैले थारू लेख्ने अब बाबुको चाहिँ डगौरा लेख्ने छोराको थारू के अरे चौधरी कसरी हुन्छ त्यस्तो कुरामा पनि विवाद झिकेको जस्तै अब ब्राह्मणमा पनि कसैले घिमिरे लेख्छन् कसैले शर्मा लेख्छन् बाबु घिमिरेदेखि उतातिर शर्मा किन लेखेको यस्तो यस्तो खालको कुराहरूमा पनि क्वेसन उठाएर विवाद ल्याएको पाइएको थियो र अर्को चाहिँ खोल्दा र त्यही सुरु ओपनिङमा र क्लोजिङमा पनि मुचुल्काहरू राम्रोसँगै उठाएको पाइयो जो अनुभवी हुनुहुन्छ तालिम प्राप्त भन्ने इन द सेन्स उहाँले पहिला गर्नुभएको छ भने तालिम प्राप्त जस्तो भयो होइन तर अहिलेको तालिमले चाहिँ धेरैले जस्तै हाम्रैमा क ख ग तिनवटा थियो गको मतदान अधिकृतमा चाहिँ त्यति कन्फिडेन्स नभएर उहाँले चाहिँ अरूलाई कुर्नुहुन्थ्यो कि उहाँले आएर हेल्प गरिदिनुहुन्थ्यो भनेपछि त्यो तालिममा पनि अलिकति स्पष्ट रूपमा दिएको चाहिँ पाइएन अनि कोही कोही दलका प्रतिनिधिहरू चाहिँ एकदमै चनाएको हुँदाखेरि केही केही फाइ त्रुटिहरू पनि भेटिँदो रहेछ हाम्रोमा बानेश्वरमा हेर्दाखेरि चाहिँ गमा 50 मतपत्र हुनुपर्नेमा त्यो सुरुको काउन्टिङमा ओपनिङ गर्ने बेलामा त्यसमा एउटा मतपत्र एउटा सिल भएको एउटा मतपत्र कम थियो जबकि सुरुमा कर्मचारीले गन्दाखेरि चाहिँ 50 भेटे अनि दलले कहाँ हुन्छ हामी पनि गर्नुपर्छ भनेर उनीहरूले गर्न थाले अनि 49 छ भनेपछि सबले गर्दा 49 निस्क्यो क्या भनेपछि सुरुमा मुचुर्को हुँदा यसमा 49 छ भनेर उठाइयो भनेपछि यस्तो कुराहरू पनि देखिँदो रहेछ र तालिम प्राप्त गरेको अथवा एक्सपिरियन्सहरूले चाहिँ जस्तै अब मतपत्रहरू भरिन थालेपछि स्किलले खाने जुन यो सानसानो स्किलहरू हुन्छ उहाँले प्रयोग गरेको चाहिँ देखियो तर
कतिले अरु ठाउँमा चाहिँ यस्तो भरिएपछि पनि हालै बेलामा एकदम गाह्रो भइराख्दा पनि त्यो वाच नगरेको अनि कतिबेर तालिम प्राप्तहरुले चाहिँ चिनिन्थ्यो कि उहाँले चाहिँ बेला बेलामा गएर स्वस्तिक छाप चेक गर्नुहुन्थ्यो किनभने स्वस्तिक छाप चाहिँ लाइराखेको छैन जस्तै मतगणना धेरैले हालिसकेपछि रक पेपरमा चेक गर्नुहुन्थ्यो कि यो यसमा मिस्टेक प्रब्लम आइरहेछ मधुरो गइरहेछ यसले अब यसलाई चेन्ज गर्नुपर्यो किनभने उहाँहरू चाहिँ एक्स्ट्रा थियो त्यसरी चेन्ज गरेको पनि पाइयो भोटको भोट हाल्ने समय चाहिँ बानेश्वर बिहान चाहिँ कम्तीमा 40-60 मिनट एकजनालाई लागेको देखियो बिहानको समय भने दिउँसो चाहिँ खाली थियो र दलका धेरै प्रतिनिधि अनि फेरि स्वतन्त्रका पनि प्रतिनिधि सबैको प्रतिनिधिले गर्दाखेरि चाहिँ सुरु सुरुमा बिहानको समयमा अविश्वास एकअर्कामा सबैले चेक गर्नुपर्ने एउटाले चेक गर्यो फेरि अर्कोले पनि फोटै हेरेर चेक गर्नुपर्ने त्यस्तो गर्दाखेरि धेरै टाइम लागेको थियो जब दिन दिउँसो ढल्दै गयो तब उहाँहरूको पनि इन्टिमेसी डेभलप हुँदो रहेछ एकजनाले नाम भनिदिएको सबैले कति नम्बर नम्बरमा मात्रै टिक लाउन थाले कि त्यो त्यस्तो पनि देखेको थियो र कर्मचारी तालिमको कुराहरू गरिसक्यो पर्यवेक्षकहरूलाई पनि फरक फरक व्यवहार थियो हाम्रै केही साथीहरूलाई चाहिँ ओ उहाँ किन बसिराख्नु भएको छ एकछिन हेरेर भइहाल्यो नि उहाँले पठाइदिनुहोस् भनेर छोरा छोरी मिलाएर बाहिर निकाल्ने काम पनि गरियो इलाममा सुरुमा त सहज पर्यवेक्षण गर्न पनि दिएन भन्ने थियो त्यो कुराहरू धेरै थियो सँगसँगै चाहिँ उहाँहरूलाई तालिममा चाहिँ पर्यवेक्षकको काम कर्तव्य अधिकार के हो त भन्ने कुराहरू चाहिँ राम्रोसँग जानकारी दिएको चाहिँ पाइएन र कैलालीमा त कस्तोसम्म भएको रहेछ भन्दा यो चाहिँ कर्मचारी तालिममा तालिम 22 गते लिन आउनु भनेर चाहिँ खबर आएको भएर तालिम लिन आउनु अनि सामान लिएर जानु किनभने उहाँले सामान लिएर जानु पऱ्यो 22 गते आउँदाखेरि तयारी नै भएको छैन अब 2 दिनपछि आउनु भनेर कि जबैको गाडी लिएर आएको छ होइन उहाँले खर्च गरिसक्नु एक लेभल भनेपछि उहाँहरू फर्केर गइसकेपछि गाउँपालिकाको आफ्नो सिनियरहरूसँग जोसँग अनुभव छ उहाँसँग मिलेर तालिम नलिइकन आफ्नै ठाउँमा गएर उहाँले चाहिँ सियरिङ सेसन गरेर आफैले आफैलाई चाहिँ ट्रेन गर्नुभएको छ त्यो पनि एकदम राम्रो पक्ष छ उहाँले फेसबुक ग्रुप पनि बनाउनु भएको थियो अरे कैलालीको एउटा घटना र अर्को एउटा देखिएको भनेको मतदाता सहयोगीको नाममा एकैजनाले धेरैको भोट हाल्ने पनि देखियो उहाँले जान्नुहुन्न सक्नुहुन्न अथवा एउटा मा चाहिँ गण्डकीमै हो एकजनाले 5-6 पाँचजनासम्मको भोट हालेको पाइयो लिएर जाने अनि गएपछि उहाँ चाहिँ सक्नुहुन्न अथवा उहाँले आँखा देख्नुहुन्न उहाँ एकदम वृद्ध हुनुहुन्छ अनि मेसो पाउनुहुन्न यसरी भनेर चाहिँ लिएर जाने तर रङ चाहिँ मतदाताले लगाउने भोट चाहिँ सहयोगीले हाल्ने त्यो कुराहरू पनि देखिएको छ र एउटा घटना चाहिँ एकजना साथीले सेयर गर्नुभएको थियो कालो चस्मा लगाएर आउनु थियो मैले आँखा देख्दिनँ भन्नुभयो अरे त्यो चस्मा खोल्नु भन्दा तपाईँ डक्टर हो र तपाईँले चिन्नुहुन्छ भनेर त्यसरी पनि विवाद गरेर सहयोगले भोट हालिदियो भन्ने चाहिँ आएको थियो यो यस्तो घटनाहरू पनि आएको थियो मतदाता शिक्षाको कुराहरू त अघि आइहाल्यो चुनावको दिन त्यो एकदम धेरै देखेको थियो हाम्रो एकजना मतदान अधिकारी के हुनु भन्दा आज धेरै बदर हुन्छ एकदमै जान्ने पढ्ने बुझ्नेले पनि मलाई आएर सोधिराख्नु भएको छ कि गलत कुराहरू चाहिँ यसरी गर्ने है भनेर गलत तरिकाले भनिराख्नु भएको छ मैले चाहिँ क्रस चेक गरेँ तर धेरै बदर हुन्छ भन्ने कुराहरू राख्नु भएको थियो त्यही भएर जस्तै अब मैले आफैले हेर्दा पनि औँठा छाप लागेको पनि देखेँ है यतापट्टिबाट चाहिँ उहाँहरूले औँठा छाप चलाउनु भएको पनि देखेँ र पछि हामी मत काउन्टिङमा हेर्दाखेरि पनि मत काउन्टिङमा नै औँठा छाप लगाएको चाहिँ भोटहरू धेरै थियो वडा आफ्नै वडा हेर्दाखेरि पनि र अर्को चाहिँ पर्यवेक्षक शिक्षा पनि महत्त्वपूर्ण देख्यो पर्यवेक्षकले के हेर्ने कसरी हेर्ने के दायरा हो भन्ने कुरा हाम्रै हेरीमा पनि दुईजना भाइ बहिनीहरू भेटेको थियो उहाँहरूसँग 2 बजेसम्म बसिसक्दाखेरि मतदान अधिकारीसँग कुरा गर्नुभयो भन्दा एकैजना त हुनुहुन्छ उहाँसँग कुरा गरिसके भन्नुभयो उहाँहरूले जब कि हाम्रोमा 3 केन्द्र 3 अधिकृत थियो कि उहाँलाई त्यति दिनजेलसम्म 2 बजेसम्म पनि थाहा थिएन भनेको चाहिँ त्यो वेल ट्रेन नभइकन अथवा यो प्रोसेस के हो थाहा नभइकन पर्यवेक्षक भएर जाने पनि धेरै भेटिएको थियो सँगसँगै चाहिँ फेरि उहाँले फर्म भरिराख्दाखेरि पछि के सोधेर भर्नुभयो अनि पछि एउटा फर्म निकाल्नु भयो कि एकजना दिदी आउनु पाउनु भएको छैन उहाँको पनि भरेर लैजानु पर्ने छ भनेर पर्यवेक्षकले भनेपछि यस्तो खेताला पर्यवेक्षक पनि देखियो कि भनेपछि हामीले त्यो पाटो पनि पर्यवेक्षकको हिसाबले त्यो पाटो पनि अलिकति ख्याल गर्नुपर्छ भन्ने चाहिँ लाग्यो थोरै कुराहरू छ अब बाँकी र उम्मेदवारहरू चाहिँ लाइनमा बसेर नमस्ते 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 गरी त एकदमै देखियो नै होइन र सकेसम्म मतदान अधिकृतहरू पनि विवादमा नपरौँ भन्ने हुँदो रहेछ इभन निर्वाचन आयोगलाई पनि त्यस्तो होला दलहरूसँग विवादमा नपरौँ किनभने केही विवाद हुने बित्तिकै उहाँहरूले ल यो बन्द भनिहाल्नुहुन्छ अनि फेरि न्युज चाहिँ जहिले पनि कहाँ लफडा परिरहेको छ बुझिरहेको हुन्छ नेसनल वाइज जान्छ अनि सबैले फोन गर्न थाल्छन् त्यही भएर पनि सकेसम्म चाहिँ यो चाहिँ मिलाम भन्ने टाइपको त्यस्तो खालको चाहिँ थट धेरै देखिएको पायो कैलालीको टिकापुरमा चाहिँ एउटै ठाउँमा चाहिँ 13 केन्द्र थिए अरे होइन केन्द्र थिए साथीले सेयर गर्नुभएको अनि एउटामा चाहिँ 2 घन्टा लाइन बसेर अनि त्यहाँ आफ्नो नाम नभेटिसकेपछि फेरि ए अर्कोमा आऊ भनेर पठाइदिएर पहिला दलहरूले चाहिँ
त्यहाँ पठाइदिए अनि फेरि अर्कोमा पठाइदिए अर्कोमा पनि लाइन बसेर चाहिँ ओ यहाँ पनि रहिन्छ भने अब हाल्दिनँ भनेर फर्केको मान्छेहरू पनि भेटियो भन्ने छ त्यो भइसकेपछि मान्छेलाई चाहिँ दिक्क हुने त्यो त्यो निर्वाचनप्रति फ्रस्ट्रेसन हुने बढी मात्रामा देखिएको अनि अर्को चाहिँ निर्वाचन आयोगले पहिला सुरुमा स्कुलहरू चुज गरिसकेका हुन्छ तर त्यो स्कुल चुज गरेपछि पाँच वर्षपछि पनि फेरि त्यो स्कुल चुज गर्दाखेरि त्यो स्कुलमा त केही संरचना बनाएको हुनसक्छ नि त भनेपछि त्यो ठाउँहरू चाहिँ रिभ्यू नगरेको जस्तो पाइयो हामीले किनभने कतिपय ठाउँमा चाहिँ खाली ठाउँ छ भनेर धेरैवटा केन्द्र राखेको जाँदाखेरि भवन बनाइसकेको पनि पाइयो कि भनेपछि त्यहाँ निस्किने ठाउँ पनि नपाएर डोजर लाएर फोडेर निस्किने ठाउँ गेट बनाउनु परेको त्यस्तो पनि पाइयो भनेपछि त्यो ठाउँहरू स्थानहरू स्थलहरू चाहिँ मतदान स्थलहरू चुज गर्दाखेरि त्यो फेरि कस्तो बनाएको छ त स्पेस कस्तो छ भनेर चाहिँ आयोगले पनि रिभ्यू गर्नुपर्ने हो कि भनेर देखिएको छ यो बुढालीगण्डकमा एउटा कस्तो पनि भएको रहेछ भन्दा चाहिँ निर्वाचनकै दिन चाहिँ 100 केजी मासु र मासु चिकन चाहिँ अर्डर भएको रहेछ एउटा रेस्टुरेन्टमा र जो जसले मत हाल्छन् त्यो आफ्नो सर्कलकोलाई होला दिँदाखेरि त्यो होटलवाला के भन्नु भन्दा 40 केजी त गयो अब 60 केजी जान्छ कि जाँदैन मैले पैसा पाउँछु कि पाउँदिनँ होला भनेर चाहिँ आफ्नो दुखेसो पोखेको धरि देखियो भनेर साथीले सेयर गर्नुभएको थियो र लास्टमा दुईवटा पोइन्ट छ एउटा चाहिँ लौरोको चर्चा चाहिँ एकदम धेरै थियो म काठमाडौँमा हेरी भएको हुनाले त्यहाँ चाहिँ एमालेको एकजना प्रतिनिधिले के भन्नुभयो त्यहीँ कुराकानी गर्दा किनभने हामी त चुप लागेर सुन्यौँ होइन पर्यवेक्षक होइन उहाँले के भन्नुभयो भन्दा म एमालेको प्रतिनिधि हो तर मलाई उहाँ झापादेखि फोन गरेर चाहिँ सबैलाई भोट दिने एउटा चाहिँ लौरोमा हाने भनेर मलाई भन्छ म एमाले भनेर चाहिँ थाहा छ उनीहरूलाई भनेपछि अरूलाई त कति फोन आयो होला भन्ने एउटा एउटा प्रसङ्ग दोस्रो चाहिँ 4:30 बजीतिर एकजना बहिनी आउनु भएको थियो भोट हाल्नलाई अनि मतदान अधिकारीलाई भन्नुभयो एउटा भोट हाल्न पाइन्छ नि एउटा मात्रै पाइन्छ म लौरोमा हान्न आएको भन्नुभयो उहाँ हाके मतपत्र लिएर जानुभयो भनेपछि त्यो त्यो थियो अनि त्यसपछि चाहिँ त्यस्तो खालको चाहिँ चर्चा चाहिँ अनि छिमेकीहरूले फोन गरेर चाहिँ बाहिर भ्याली बाहिरको छिमेकीहरूले फोन गरेर आफन्तहरूले फोन गरेर पनि त्यसमा भोट हाल भनेको धेरैले भनेको कुराहरू पनि त्यहाँ त्यहाँ लाइनमा बस्नेहरूको यताउता कुराहरू सुन्दाखेरि त्यस्तो आएको थियो त्यो लौरोको चर्चा चाहिँ धेरै थियो भन्ने भयो र क्लोजिङमा इलेक्सन क्लोजिङमा चाहिँ साँझ परेपछि मतदाता लिएर आउने चलन चाहिँ काठमाडौँमा पनि रहेछ मैले योभन्दा अगाडि दाङमा रौतहटमा हेरेको थिएँ त्यहाँ पनि धेरै देखेको थिएँ यहाँ पनि मोटरसाइकलमा लिएर आउने अनि अल्पत्र छोडेर जाने पनि केस आएको थियो बुढाबुढीलाई लिएर आएको लिएर आउँदाखेरि उहाँको के नमिलिन्छ भोट हाल्न पाउनु भएन अल्पत्र छोडेर अनि फेरि घर नपुऱ्याइदियो भनेर के अरे आएको कुराहरू पनि टिकटकमा भाइरल भएको थियो हो यस्तो कुरा चाहिँ यहाँ मैले हाम्रो वडा नम्बर 31 हेर्दा पनि देखेँ अब यही बेला स्याङ्जाको दुर्घटनाको कुरा पनि यही बेलामा आएको थियो होइन अनि अर्को चाहिँ के भन्दा दलहरूले चाहिँ अब यो चाहिँ मलाई अनौठो लाग्यो दलहरूले चाहिँ मतपेटिकाहरू क्लोजिङ गरियो भुचुल्का उठाइयो होइन अनि लाछाप लाउँछ माथिपट्टि दलहरूले हामीले पनि लाछाप लाउनुपर्छ भन्ने खालको चाहिँ तर्क गरेर विवाद गर्न थाले किनभने उनीहरूले के भन्दा हाम्रो अघिल्लोचोटि नै लाएको थियो लाछाप भनेर उहाँहरूले छापै ल्याउनु भएको छ होइन अनि मतदान अधिकारीले यो चाहिँ निर्देशिकामा छैन तर अब लगाउँदा फरक पर्दैन किनभने विवाद हुने जस्तो देखियो भनेपछि उहाँहरूले पनि लाछाप लाउनु भयो माथिपट्टि भनेपछि कतिपय ठाउँमा अघि मैले भने जस्तो अब विवादमा नपर्नलाई पनि अलिकति फ्लेक्सिबल हुने पार्टहरू चाहिँ देखेको छ र दलहरूले चाहिँ प्रहरीले के भनिरहेको थियो प्रहरीले के भनिरहेको थियो इभिनिङ है प्रहरीले के भनिरहेको थियो भन्दा उहाँहरूले चाहिँ हामीसँग धेरै ठाउँमा कलेक्ट गर्नुपर्ने छ सुरुमा बानेश्वर क्लब कलेक्ट गर्दैछौँ हाम्रो ठाउँ छैन तपाईँहरू अर्को गाडीमा आउनुहोस् भनेर दलहरूलाई गर्दा कहाँ यो बाटा के हुन्छ के हुन्छ हामी जाने हो पोहोर पनि पहिलाको इलेक्सनमा नि हामी गएकै हो भनेर चाहिँ उहाँहरू बसिदिनु भयो गाडीमा गएर यसरी चाहिँ गएको थियो र सुझाव चाहिँ जे जे कुराहरू कमजोरी छ त्यही नै चाहिँ भोलि सोच्याउनु पर्ने चाहिँ सुझाव हो धन्यवाद धन्यवाद सबैलाई सबै प्रस्तुत के अरे वक्ताहरूलाई धन्यवाद छ अलिकति मेरा पनि केही अनुभव भयो हुनाले मैले छोटोमा केही कुरा राख्छु यो निर्वाचन अगाडिको माहौलको यो म गएको चाहिँ अर्घाखाँचीको मालारानी भनेको ठाउँ चाहिँ यो गुल्मी अर्घाखाँची र प्युठानको कर्नरमा पर्ने ठाउँ हो त्यहाँ जाँदाखेरि अर्घाखाँची भए पनि गुल्मीतिरबाट जानुपर्ने म त्यस कारणले त्यो सुरुमा अलिकति प्रचार प्रसार कस्तो भएको थियो भन्दाखेरि गुल्मीमा जाँदाखेरि अटोहरू पुरै प्याक अटोहरू चाहिँ 3,000 रुपियाँमा दलहरूले पुरै प्याक गरेका अनि जिपहरू पनि प्याक अनि जनालाई गाडी नपाएर बुटो लडाएको कुनै बसमा चाहिँ म आफ्नो पालिका स्थानसम्म पुगेको थिएँ त्यहाँ गइसकेपछि त्यहाँका मान्छेहरूलाई केही मान्छेहरूलाई र केही उम्मेदवारहरूलाई मैले प्रश्न गरेको थिएँ त्यो मान्छेहरूले चाहिँ के अरे सुरुमा मान्छेहरूले चाहिँ के भन्थे भने खास गरी यो प्रचार प्रसारको लागि चाहिँ गठबन्धनका दलहरूले चाहिँ जस्तो एउटा घटना मैले छोटोमा भन्दाखेरि
गठबन्धन को भोट हाल्न एकदमै गाह्रो भएको हुनाले उनीहरू आफैले 12 जना स्वयंसेवक खटाएर अनि दिनको 1000 रुपैयाँ तिरेर र एउटा रिचार्ज कार्ड तिरेर उनीहरूलाई चाहिँ यो यसरी हाम्रो पार्टीमा भोट हाल्नु छ हाम्रो उसमा मतपत्रमा हाम्रो पार्टीको लागि भनेर उनीहरूले चाहिँ त्यसरी शिक्षा दिँदै हिँडेको देखियो त्यो चाहिँ गठबन्धन बाहेक अरु दलले चाहिँ गरेनन् किनभने उनीहरुकोमा सरलकै हान्नु पर्छ भनेर उनीहरुले त्यो मतपत्र कसै एजेन्टको हातमा पठाइदिएको देखियो दोस्रो कुरा चाहिँ मैले के उम्मेदवारहरुसित कुरा गर्दाखेरि खासगरी त्यो स्वतन्त्र उम्मेदवार म भएको ठाउँमा चाहिँ त्यो तराईतिर जग्गाको काम गर्ने मान्छेहरुले चाहिँ एकजना मान्छेले स्वतन्त्र उम्मेदवार भनेर पठाएको रहेछन् उनलाई चाहिँ मैले प्रश्न सोधेको थिएँ तपाईको चुनावी एजेन्डा के हो भनेर सोध्दाखेरि उनले कृषि क्रान्ति भने अनि त्यसमा चाहिँ अमृतसर लाउने यो के रे जग्गा लीजमा लिने हलेतो लाउने अनि त्यसपछि प्याक गरेर पठाउने यो यो टाइपको उनले कुरा गरे तर उनले घोषणा पत्र पनि लेखेका रहेछन् तर घोषणा पत्रमा त्यो थिएन मैले उहाँलाई सोध्दाखेरि चाहिँ त्यो त लेख्नुपर्ने केटाहरूले कहाँ बिगारेछन् होइन त्यो टाइपको यो किन बिर्सेछन् त्यो त लेख्नुपर्ने छैन अब तपाईँ अमृतसरको कुरै छैन कृषि क्रान्तिको कुरै छैन भनेको यसरी यो उम्मेदवारहरूले चाहिँ घोषणा पत्रमा के लेखिएछ भन्ने पनि थाहा छैन अनि आफूले भन्ने चाहिँ त्यति के हो थाहा छैन अनि प्राय घोषणा पत्र लिएर कोही पनि गाउँ गाउँमा मत माग्न हिँडेको जस्तो देखिएन अनि यो बाहेक अरू अरू अनुभव पनि साथीहरूका होलान् सुनौला चुनावको दिनमा चाहिँ अब एकजना बुढी आमालाई आमा छोरा छोराले चाहिँ आमाले मत हाल्न सक्नुहुन्न भनेर मतदान स्थलमा लिएर गएको आमाले चाहिँ म सक्छु भनेर विवाद गरिरहेको कि अब उनीहरूले चाहिँ त्यो भोट चाहिँ छोराले भनेको ठाउँमा हाल्नुपर्ने आमा छोराको विवाद भएको पनि देखेको थिएँ अघि त्यो कालो चस्माको घटना पनि मैले देखेको घटना हो दोस्रो चाहिँ चुनावपछिको त्यो गणनाको दिन चाहिँ मलाई सबभन्दा रमाइलो लागेको चाहिँ यो अन्तर्घातको कुरा चाहिँ एकदमै चलिरहेको थियो जब हार्ने मान्छेहरूको ग्रुपमा म नजिकै बसेका थिएँ त्यसमा जो हार्ने जो एउटै पार्टीका छन् त्यो पार्टीका पनि एक खाले मान्छेहरू त्यो गणना स्थलमा आएका थिएनन् कि र उनीहरूले भन्थे कि अब ती मान्छेहरू आएको छैनन् तिनीहरू अन्तर्घाती हो भनेर त्यो नआएको त्यो एब्सेन्समा जो गणनामा नआएको मान्छेहरू छन् नि तिनीहरूलाई अन्तर्घाती करार गरिरहेको थिए त्यो अन्तर्घातको एकदमै चर्चा चाहिँ चुनावको दिन हुन्थ्यो जो हार्ने पक्षको पार्टी मान्छेहरूको थियो र जित्नेहरूले पनि हामीलाई अन्तर्घात गरेर यति भोट कम ल्याइयो भनेर भनेको छ मेरो अनुभव यति तपाईँहरूमध्ये कसैको अनुभवहरू छ भने सुनाउनुहोस् अनि र यो वक्ताहरूलाई केही प्रश्न छ भने पनि